नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। निर्वाचन आयोग नेकपा विवादमा संवैधानिक दायित्व पूरा नगरी उम्कने बाटोको खोजीमा। दाहाल भन्छन् आयोगले सूर्य चिन्ह निलम्बन गर्न पाउँदैन। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा आजबाट एमिकस क्युरीको बहस। संविधानको व्याख्या संविधानमै लेखिए अनुसार गर्नुपर्ने राय। महामारीमा पनि गरी खाने वर्गलाई सरकार निचोर्नमै उद्धत। 6 महिनामै साना करदाताबाट 100% कर उठायो। राहतका कार्यक्रम भने शून्य। अमेरिकी संसदको हिंसात्मक आक्रमणबारे अनुसन्धान गर्न स्वतन्त्र आयोग बन्ने। ट्रम्पको संलग्नताबारे यथार्थ सार्वजनिक हुने विश्वास। र राष्ट्रिय महिला लिगमा सर्वाधिक गोल गर्ने खेलाडी सावित्रा भण्डारी 1 वर्ष मैदान बाहिर रहने। राष्ट्रिय टिममा समेत धक्का। निर्वाचन आयोग नेकपाको आधिकारिकता विवाद छानबिनमा उदासीन हुँदा समग्र चुनावी गतिविधि नै ठप्प भएका छन्। माघ 20 गते नेकपाको दाहाल समूहले पुनः आधिकारिकताको दावी पेश गरे पनि आयोगले अहिलेसम्म त्यसबारे कानुनी प्रक्रियामा अघि बढाउने कि नबढाउने भन्ने नै निर्कुल गर्न सकेको छैन। आधिकारिकता विवादमा आयोगले अहिले विभिन्न 4 प्रस्तावमा छलफल गरे पनि ती विवाद सल्टाउने भन्दा आयोगको संवैधानिक दायित्वबाट पन्छिने खालका छन्। निर्वाचन आयोगले 441 सदस्यीय केन्द्रीय समिति नै नेकपामा आधिकारिक भएको पुष्टि गरेपछि बहुमत सदस्यको हस्ताक्षर सहित दाहाल समूहले माघ 20 मा पुनः आधिकारिकताको दावी पेश गरेको थियो। त्यस अघिका दावी प्रक्रियासम्म तवरले नआएको भन्दै आयोगले आधिकारिकता दिन अस्वीकार गरेपछि दाहाल समूहले दोस्रो दावी पेश गरेको हो। तर पछिल्लो दावीमा पनि आयोगले कानुनी प्रक्रियामा अघि बढाउने कि नबढाउने भन्ने नै निर्क्युल गर्न सकेको छैन। यही विषयमा प्रारम्भिक अध्ययन गरी प्रस्ताव पेश गर्न नवनियुक्त आयुक्त रामप्रसाद भण्डारीलाई 3 दिनको समय दिएको थियो। माघ 28 सम्मको समय पाएका उनले अहिलेसम्म प्रतिवेदन बुझाएका छैनन्। पुरानै निर्णयलाई दोहोर्याउने हदम्याद गुज्रेपछि निवेदन परेकोले कानुनी प्रक्रियामा अघि बढाउन नसकिने, दल दर्ता खोली नेकपाको चुनाव चिन्ह, छाप र झण्डा निलम्बन गर्ने वा तत्कालका लागि आधिकारिकताको विवादलाई थाँती राख्ने लगायतका विकल्पमा आयोगभित्र छलफल भइरहेको छ। यद्यपि कुन प्रस्तावले अन्तिम रूप लिन्छ भन्ने यकिन छैन। त्यसैले अझै अध्ययनको क्रममा रहेको भन्ने बाहेक ठोस जवाफ यहाँका अधिकारीसँग छैन। अहिले यो विषयमा पनि विषय उठान भयो, निवेदन दर्ता भयो र त्यसमा अहिले आयोगले अध्ययन गर्ने क्रममा छ। अब शाखाले हेरिरहेको होला, महाशाखाले हेरिरहेको छ अथवा त्यसमा मान्यज्यूले त्यसलाई फलो गरिरहनु भएको छ। अहिलेको अवस्था यही नै हो। आयोगले छलफलमा ल्याएका विकल्पहरू नेकपाको आधिकारिकता विवाद चाँडो टुङ्ग्याएर निर्वाचनको वातावरण बनाउने भन्दा पनि आफ्नो संवैधानिक दायित्वबाट भाग्ने प्रकृतिका छन्। उसले गरिरहेको ढिलाइले पनि तत्काल कुनै पक्षलाई आधिकारिकता दिइहाल्ने पक्षमा आयोग नरहेको देखाउँछ। निर्वाचन आयोगले आफ्नो संवैधानिक दायित्वबाट पन्छिन मिल्दैन। ऊ चाहिँ स्वतन्त्र, सक्षम र निष्पक्ष रूपमा उसले कार्य सम्पादन गर्नुपर्ने हुन्छ। यसले चाहिँ परम्परा मात्र होइन, विधिको शासन नै अन्त्य हुन्छ, संविधानवादकै अन्त्य हुन्छ। एउटा निष्पक्ष, स्वतन्त्र, एउटा फ्री र फेयर इलेक्सन भन्छ नि निर्वाचन आयोगको कुरा गर्ने भने, एउटा निष्पक्ष तरिकाले इलेक्सन गर्नेमा पनि प्रश्न उठ्न सक्छ, या उसले चाहिँ स्वतन्त्र तरिकाले निर्वाचन गर्यो या गर्छ भन्नेमा पनि प्रश्न उठ्न सक्छ। स्वतन्त्र संवैधानिक निकायको रूपमा रहेको निर्वाचन आयोगले दल आधिकारिकता सम्बन्धी विवादको सही निरूपण नगर्ने हो भने यो मुद्दा अदालत प्रवेश गर्नेछ। अदालतबाटै यो विषय टुङ्गियोस् भन्ने अपेक्षा आयोगले गरेको हो भने संवैधानिक निकायको हैसियत र विश्वसनीयतामा थप गिरावट आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। नेकपा दाहाल समूहका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन आयोगले सूर्य चिन्ह फ्रिज गर्न नपाउने जिकिर गरेका छन्। प्रेस संगठन चितवनले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष दाहालले निर्वाचन आयोगले कुनै पनि हालतमा सूर्य चिन्हलाई फ्रिज गर्न नपाउने बताए। निर्वाचन आयोग कसैको गोटी बन्न नहुने भन्दै दाहालले 441 केन्द्रीय सदस्यको बहुमतलाई आयोगले बेवास्ता गर्न नहुने बताए।
निर्वाचन आयोग आफैले एउटा फैसला के गरेको छ भने 441 नै चाहिँ केन्द्रीय कमिटी हो भनिसकेपछि 441 केन्द्रीय कमिटीको बहुमतलाई मान्यता दिनै पर्छ निर्वाचन आयोगले। निर्वाचन आयोग चाहिँ कसैको गोटी हुँदैन। बलजफ्ती निर्वाचन गर्न खोजे देश फेरि अराजकताको भुमरीमा फस्ने उनले बताए। अलोकतान्त्रिक र असंवैधानिक कदमबाट गरिने चुनाव पनि असंवैधानिक हुने दाहालको देश अराजकताको भुमरीमा पर्छ। एक्सट्रिमिजम अतिवादीहरू चाहिँ फैलिन थाल्छन्। दक्षिणपन्थी अतिवाद, वामपन्थी अतिवाद, त्यसको भुमरीमा देश पर्छ। प्रचण्ड चाहिँ त्यसमा त जाँदैन, शान्तिपूर्ण राजनीतिमा रहन्छ। अध्यक्ष दाहालले संसद विघटन विरुद्ध केही दिनमै नेपाली कङ्ग्रेससँग मिलेर संयुक्त आन्दोलन गर्ने बताउँदै त्यसका लागि अन्य राजनीतिक दलसँग छलफल भइरहेको बताए। प्रतिनिधि सभामा विघटन विरुद्धका रिटमा बहस सुरु गरेका एमिकस क्युरीले आफ्नो संविधानले प्रधानमन्त्रीलाई विघटनको अन्तर्निहित अधिकार नदिएको र सरकारले आफूलाई संसदभित्रैबाट परीक्षण गर्नुपर्ने धारणा राखेका छन्। सर्वोच्च अदालत संवैधानिक इजलासमा एमिकस क्युरीका रूपमा उपस्थित वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले संविधानले जवाफदेही सरकारको परिकल्पना गरेको र त्यसको परीक्षण संसदभित्रैबाट हुनुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्रीलाई आफूमाथि विश्वास कायम गर्न र कसैले हटाउन चाहनेले पनि संसदभित्रैबाट अघि बढ्नुपर्ने तर्क गरेका हुन्। यसको परीक्षण संसदभन्दा बाहिरबाट हुन नसक्ने उनको जिकिर थियो। पूर्व महान्यायाधिवक्ता समेत रहेका कार्कीले संसदले सरकार बनाउने अवसर पाउनुपर्ने र सरकार दिन नसकेमा मात्र संसद असफल हुने भनाइराखे। उनले मूल्य मान्यतालाई अनुसरण गर्दा संविधानसँग बाजिन नहुने सुझाव पनि इजलासलाई दिएका छन्। कार्कीले संविधानको व्याख्या संविधानमै जे लेखिएको छ त्यही अनुसार हुनुपर्ने बताएका छन्। संविधानको व्यवस्थाबारे राष्ट्रपति र प्रधानमन्त्रीको बुझाइ एक थरी र अरूको बुझाइ अर्को थरी देखिएको टिप्पणी पनि उनले गरेका छन्। पार्टीभित्रको झगडा देखाएर प्रतिनिधि सभा विघटन गर्न नमिल्ने कार्कीको तर्क थियो। यदि झगडालाई नै मानेर विघटन गरिएको हो भने त्यो दुराशयपूर्ण हुने उनको भनाइ थियो। संवैधानिक इजलासमा अदालतको सहयोगीका रूपमा नेपाल बार र सर्वोच्च बार एसोसिएसनले 5 जना कानुनविद मध्ये आज वरिष्ठ अधिवक्ता कार्कीको मात्रै बहस सकिएको छ। सुनवाई भोलि पनि निरन्तर हुनेछ। थप गरिएको समय समेत गरी 5 वर्ष कार्यकाल पूरा गरेको काङ्ग्रेस नेतृत्वले महाधिवेशन गर्न नसकेको कारण विधानत यसै साताबाट आफ्नै वैधता गुमाउँदैछ। फागुन 7 देखि हुने तय भएको महाधिवेशनको मिति कामै नगरी गुजारेको काङ्ग्रेसले कार्यकाल सकिन 2 दिन अघि भोलि केन्द्रीय समिति बैठक बोलाएको छ। अबको आसन्न सङ्कटलाई काङ्ग्रेसले कसरी टार्ला त? पार्टी विधानलाई हेर्ने हो भने काङ्ग्रेस केन्द्रीय समितिले यसै सातादेखि वैधता गुमाउँदैछ। किनभने 4 वर्ष नियमित र थप गरिएको 1 वर्ष गरी 5 वर्ष पूरा गर्दा समेत काङ्ग्रेसले महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्न सकेन। बरु फागुन 7 देखि गर्ने भनिएको महाधिवेशनका लागि पर्याप्त गृह कार्य समेत नगरेको काङ्ग्रेसले बुधबार केन्द्रीय समिति बैठक बोलाएर नयाँ मिति तोक्ने तयारी गरेको छ। विधानले दिएको समयावधि समाप्त भइसकेपछि नेपालको संविधानले प्रत्याभूत गरेको समय भित्रबाट रहेर अधिवेशन गर्नका लागि हामी कुन महिनाको कति गते पुग्ने भन्ने सन्दर्भमा चाहिँ प्रारम्भिक छलफलहरू हुन्छन्। छलफल हुँदै गर्दाखेरि के कुरा पनि सँगैमा हामीलाई हेक्का छ भने संसद विघटनको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा छलफल भइरहेको छ, बहस भइरहेको छ र सर्वोच्च अदालतले यसबारेमा निश्चित टुङ्गो गरिसके पछाडि राष्ट्रिय राजनीतिले एउटा मार्ग प्राप्त गर्छ र स्वाभाविक छ कि नेपाली काङ्ग्रेसको महाधिवेशनसँग सम्बन्धित विषय पनि त्यसपछि तिथिमिति आयोजनाको सन्दर्भमा गर्ने विषयलाई पनि सहज बन्छ। पार्टीभित्रको विरोधी खेमाले सभापति शेरबहादुर देउबाको अनिच्छाका कारण महाधिवेशन समयमा हुन नसकेको आरोप लगाउँदै आएको छ। त्यसैका लागि खबरदारी गर्न भन्दै बुधबार नै इतर समूहका जिल्ला सभापति भेला बोलाइएको थियो। भलै केन्द्रीय समिति बैठकका कारण भेला अन्तिम समयमा स्थगित गरिएको छ। अब महाधिवेशन जेठमा गर्ने कि भदौमा भन्ने नयाँ मतभेद सुरु भएको छ। विषम परिस्थिति देखाउँदै देउबा भदौमा गर्ने पक्षमा छन् भने असन्तुष्ट खेमा जेठमै गर्नुपर्ने अडानमा छ। तर अहिले हाम्रो प्रमुख दायित्व चाहिँ नि महाधिवेशन सम्पन्न गर्ने भएको हुनाले चाहिँ यो विषयलाई चाहिँ व्यावहारिकतालाई पनि हेरेर कम्तीमा जेठभित्रमा, किनभने हाम्रो क्रियाशील सदस्यताको काम सकेपछि स्थानीय तह हुँदै प्रदेश र केन्द्रको महाधिवेशन गर्न हामीलाई गाह्रै पर्दैन, कुनै पनि अप्ठ्यारो पर्दैन।
कम्तीमा फागुन मसान्तभित्र त्यो तयारी सम्पन्न भयो भने चैतमा स्थानीय तह, वैशाखमा प्रदेश तह र जेठमा हामीले चाहिँ महाधिवेशन गर्न हामी सक्छौँ मजाले। त्यो एउटा चाहिँ विकल्प हुन सक्छ। काङ्ग्रेस संस्थापन सहित कतिपय नेताहरू प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतको फैसलापछि मात्र नयाँ मिति तोक्ने पक्षमा छन्। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले भारतमा बनेको कोरोना भाइरस विरुद्धको कोभिसिल्ड भ्याक्सिन खरिदमा अग्रिम भुक्तानी दिन सक्ने निर्णय गरेको छ। मङ्गलबार साँझ बसेको मन्त्री परिषदको बैठक कोरोना विरुद्ध भारतमा बनेको कोभिसिल्ड भ्याक्सिन खरिद गर्न अग्रिम भुक्तानी दिन सक्ने गरी निर्णय गरेको हो। भारतको सिरम इन्स्टिच्युटसँग 1 डोज खोपको $4 खरिद गर्ने सहमति भए पनि भुक्तानीको विषयलाई लिएर खरिद प्रक्रिया अघि बढ्न सकेको थिएन। खरिद ऐन र नियमावली अनुसार खरिद गर्न लागेको सामानको 80% मात्रै अग्रिम भुक्तानी दिन सक्ने प्रावधान छ। तर सिरम इन्स्टिच्युटले अग्रिम भुक्तानी भएपछि मात्रै ब्याज नम्बर जारी गर्ने अडान राखेको थियो। सरकारले सिरमसँग 20 लाख डोज भ्याक्सिन खरिद गर्न लागेको छ। मन्त्री परिषदको यो निर्णयले तत्काल खोप खरिद गरेर ल्याउने बाटो अघि बढेको छ। सुदूरपश्चिम प्रदेशमा प्राविधिक शिक्षाका नाममा फर्जी सम्बन्धन लिएर विद्यार्थी ठगी गर्ने क्रम बढेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका नाममा छोटो अवधिको लागि शिक्षण गर्ने भनेर सञ्चालनमा ल्याइएका शिक्षण संस्थाले अनधिकृत रूपमा लामो अवधिका कक्षा सञ्चालन गरी विद्यार्थी ठग्ने गरेका छन्। तर यस्तो ठगी गर्नेहरूलाई कानुनी सजायको अवधि न्यून रहनु तथा नियमनकारी निकाय मौन रहनुले ठगी गर्नेहरूले प्रशय पाइरहेका छन्। कैलालीको धनगढीमा धनगढी मल्टी स्किल इन्स्टिच्युट अफ टेक्नोलोजी नामक शिक्षण संस्था दर्ता गरी सञ्चालन गरिरहेका राजाराम चौधरी विद्यार्थी ठगीको आरोपमा प्रहरी हिरासतमा छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट छोटो अवधिको तालिम सञ्चालनको सम्बन्धन लिएका उनले अनधिकृत रूपमा लामो अवधिको पढाइ सञ्चालन गर्ने भन्दै झन्डै 150 विद्यार्थीबाट विगत 3 वर्षमा 71 लाखभन्दा बढी रकम ठगी गरेका छन्। विद्यार्थी ठगीकै घटनामा उनी विरुद्ध 2073 साल यता 3 पटक मुद्दा दर्ता भएको छ भने अहिले समेत गरेर उनी दोस्रो पटक पक्राउ परेका हुन्। चौधरीले कसुर भुक्तान गरे पनि फेरि विद्यार्थी ठग्ने कार्य नरोकेपछि उनी अहिले दोस्रो पटक पक्राउ परेका हुन्। यसरी फर्जी संस्था सञ्चालन गरेर अन्य संस्थाले पनि विद्यार्थी ठग्ने गरेको गुनासो सहितका उजुरी अहिले सिटिभिटीको प्रदेश कार्यालयमा समेत पर्ने गरेका छन्। छोटो अवधिको तालिम सञ्चालन गर्ने भनेर चाहिँ सम्बन्धन स्वीकृति लिने र अनि त्यसपछि चाहिँ हाम्रो त यो 18 महिने हो 15 महिने हो भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ भन्ने र फी चाहिँ बढी लिएर पठन पाठन गराउने संस्थाहरू छन्। राजाराम चौधरीले 118 जनाबाट झन्डै 50 लाख ठगी गरेको मुद्दामा जिल्ला र उच्च अदालतले जम्मा 2 महिना मात्रै कैद सजाय सुनाएको थियो। लाखौंको ठगी गरेर समेत न्यून अवधिको सजाय भुक्तान गर्ने कानुनी व्यवस्थाले उनीहरूले ठगीमा प्रशय पाउन थालेको अनुसन्धानमा सक्रिय प्रहरी अधिकारीको भनाइ छ। अनुसन्धानको क्रममा चाहिँ अब एकचोटि अपराध गरिसकेर चाहिँ त्यसमा सजाय समेत सजाय र जरिवाना कैद र जरिवाना भइसकेको मान्छेले पुनः त्यस्तो प्रकृतिको ठगी गरेको देखिन्छ। अब यसरी चाहिँ समग्रमा भन्नुपर्दाखेरि अलिकति कानुन पक्ष फितलो भएर पनि हुन सक्ने देखिन्छ। छोटो अवधिको सम्बन्धन लिएर लामो अवधिका कक्षा सञ्चालन गरिरहेका शिक्षण संस्थाको नियमन समेत हुन सकेको छैन। सुदूरपश्चिममा हालसम्म यसरी 107वटा संस्था दर्ता भए पनि उनीहरूको अनुगमन नियमनमा कसैले चासो नदिँदा विद्यार्थीको भविष्यमाथि खेलवाड गरी फर्जी शिक्षण संस्था सञ्चालन गरेर धन कमाउने मानिसको मनोबल बढेको हो। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। हिमनदीमा आएको बाढीले अघिल्लो साता भारतको उत्तराखण्डमा जनधनको धेरै क्षति भयो। हिउँ जम्नुपर्ने जाडो मौसममै हिमनदीमा 81 बाढी आउने अवस्था उत्पन्न हुनुलाई विज्ञहरूले जलवायु परिवर्तनको असर भनेका छन्। यो घटनाले नेपालका हिमाली श्रृङ्खला र यहाँका हिमताल वा हिमनदीले निम्त्याउन सक्ने जोखिम र रोकथामका लागि समयमै चाल्नुपर्ने कदमलाई दर्शाइरहेको छ। मंदिर तो नहीं डूबे? हाँ? मंदिर? भारतको उत्तराखण्ड स्थित चामोली जिल्लामा
हिमताल पग्लिएर 3वटा नदीमा अचानक बाढी आउँदा तटीय क्षेत्रमा जनधनको ठूलो क्षति भयो। माग नसकिँदै तापमानमा भएको वृद्धिका कारण विशाल हिमखण्ड टुक्रिँदा नदीहरूमा एकाएक बाढी आएको थियो। भारतमा देखिएको पछिल्लो परिदृश्य हिमाल र जलवायु परिवर्तनले पार्ने असर कति गम्भीर हुन्छ भन्ने एउटा दृष्टान्त हो। यसले नेपालको हिमालय क्षेत्र र यसले पार्न सक्ने जोखिमलाई दर्शाइरहेको छ। किनभने नेपालकै कैयौं हिमताल जोखिममा रहेको अध्ययनले देखाएका छन्। तापक्रम वृद्धिकै कारण ती जुनसुकै बेला विस्फोट हुने जोखिम विज्ञहरूले समेत औल्याएका छन्। भर्खरै एउटा अध्ययनले के भन्दछ भनेदेखि झन्डै नेपाल, तिब्बत र भुटानमा भारतमा 47वटा हिमतालहरू जोखिममा छन्। त्यसमध्ये 21वटा नेपालमा छ। त्यसकारण चाहिँ यो जोखिम चाहिँ हामीले घटाउनु पर्दछ। किन त्यो हिमताल फुट्यो भनेदेखि त्यसले यही खालको तल वितण्डा ल्याउन सक्दछ भन्ने अध्ययनहरू पनि छन्। त्यति हुँदै पनि अब फुट्ने जोखिम भएको हुनाले फुट्यो भने के गर्ने भन्दा तल्लो तटका जुन बस्तीहरू छन् तल्लो तटमा सुरक्षा होस् भन्नको लागि पूर्व सूचनाको व्यवस्थाहरू गर्नु जरुरी भयो। हिमताल पग्लिएर पानीको घनत्व बढ्दा जमिनको कमजोर भागबाट फुटेर नदीहरूमा बाढी आउँछ। त्यसले तल्लो तटमा ठूलो क्षति पुर्याउँछ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अनुसार नेपालका अधिकांश हिमताल तथा हिम नदीहरू जोखिममा छन्। तर छोरोल्पामा पानी कम गर्ने उपाय अपनाइए पनि अन्य हिमतालको अवस्थाका बारेमा भने काम भएको छैन। यो भनेको जुनसुकै बेला पनि स्थिति गम्भीर हुन सक्छ भन्ने हो। अहिले त्यो साधारण भन्दा सधैँ हुने भन्दा पनि विशेष हुने कारण चाहिँ क्लाइमेट चेन्जले नै गर्दाखेरि हो। किनभनेदेखि मेल्टिङ बढ्ता भयो। अब एक्सेलरेटेड मेल्टिङले गर्दा त्यो धेरै छिटो मेल्ट हुने प्रोसेसले गर्दाखेरि चाहिँ त्यसले के भयो त भने पानीको कलेक्सन बढ्दा हुने भयो। त्यसले गर्दा अब यो यस्ता फ्लडहरू चाहिँ धेरै आउने भयो। प्रत्येक वर्ष तापक्रम बढिरहेका कारण हिमालहरू पग्लने क्रम बढ्दो छ। नेपालका लाङटाङ, खुम्बु, यालुङहङकु, नगुम्पा, नोप्चु, टुक्चे लगायतका हिमनदीहरू झन जोखिममा छन्। त्यसैले नदी आसपास र तल्लो तटमा मानव बसोबास र भौतिक पूर्वाधारमा हुन सक्ने अकल्पनीय क्षतिबाट जोगिने उपाय अवलम्बन गर्दै थप सतर्कता अपनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपालमा मानव रहित हवाई वाहन अर्थात् ड्रोनको प्रयोग बढ्न थालेपछि नियमनका लागि गृह मन्त्रालयले उडान सम्बन्धी कार्यविधि बनाएको छ, जसमा सुरक्षा र संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखिएको छ। तर मुलुककै प्रशासनिक केन्द्र सिंहदरबार क्षेत्र त्यो पनि सोमबार प्रधानमन्त्री उपस्थित कार्यक्रमको दृश्य निजी क्षेत्रले ड्रोन मार्फत सार्वजनिक गर्यो। सुरक्षा संवेदनशीलताकै व्यवस्था गरी केन्द्रीय सचिवालयमाथि ड्रोन उडाउन कसरी सम्भव भयो त? प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षतिग्रस्त प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पुनर्निर्माण गरिएका 3वटा मोहडाको सोमबार उद्घाटन गरे। लगत्तै उनले सरकारको 3 वर्षीय उपलब्धिबारे जानकारी गराए। ती दुवै कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्दा एक निजी सञ्चार माध्यमले सिंहदरबार भित्रै ड्रोन उडायो। मुलुकको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको ड्रोन मार्फत दृश्यहरू प्रसारण गर्दा सुरक्षा संवेदनशीलताको मात्र व्यवस्था गरिएको छैन, ड्रोन उडान कार्यविधिको समेत उल्लङ्घन गरिएको छ। कोभिडका बिरामीको संख्या निकै न्यून रहेको, सुरक्षा सतर्कताका नाममा नागरिकलाई सिंहदरबार सहजै प्रवेश समेत नदिने गृह प्रशासनले ड्रोन उडानका लागि संवेदनशील क्षेत्र मानिएको सिंहदरबारमा ड्रोन उडाउन किन स्वीकृति दियो त? आवश्यकता रहेको उचित र कार्यक्रमको महत्त्वलाई हेरेर चाहिँ दिने गरेको अवस्था छ। अनि त्यो सुरक्षा संवेदनशीलताको दृष्टिकोणले नै हेरेर नै हामीले उसले सबै प्रक्रियाहरू पुर्याएर अब ल्याएपछि अब हामीले हेरेर त्यो दिने गरेको छ। पछिल्लो समय अध्ययन, सूचना सङ्कलन होस् वा मनोरञ्जनका लागि ड्रोनको प्रयोग बढ्दै गएको छ। यसलाई नियमन गर्न गृह मन्त्रालयले 2075 सालमा कार्यविधि जारी गरेको छ। तर सत्ता सञ्चालकहरूले आफ्नो प्रचार प्रसारका लागि सिंहदरबार भित्रै ड्रोन उडाउन अनुमति दिएर सरकारी कार्यविधि उल्लङ्घन गरेका छन्। किनभने सोमबार सिंहदरबारमा उडेको ड्रोन प्रधानमन्त्री ओलीकै प्रचारमा केन्द्रित थियो।
सरकारले चाहिँ कार्यविधिको पालना नगरिकन सरकारी प्रयोजनलाई ड्रोनको प्रयोग गर्ने भन्ने कुरामा मेरो भनाइ चाहिँ के भने सकभर कार्यविधि अरूलाई मनाएको कार्यविधि आफूले पनि अलि त्यही अनुसार फलो गर्दै अझ राम्रो हुन्थ्यो। कार्यविधिले सरकारी निकाय, कूटनीतिक नियोग, प्रतिष्ठान रहेको इलाका, अस्पताल, धार्मिक, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्त्वको इलाका, हवाई मार्ग तथा हवाई उड्यान सञ्चालन क्षेत्र, सैनिक तथा सुरक्षा निकाय रहेको क्षेत्रलाई ड्रोन उडानका लागि संवेदनशील क्षेत्रको रूपमा राखेको छ। झन सिंहदरबार क्षेत्र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट पदाधिकारीहरूको कार्यालय तथा निवास रहेको क्षेत्रको 1 किलोमिटर वरपरसम्मलाई पनि ड्रोन निषेधित क्षेत्रमा राखेको छ। निषेधित क्षेत्रमा ड्रोन उडाए उड्यान तथा विद्युत कारोबार कानुन अनुसार कारबाही हुन सक्ने कार्यविधिमा छ। के निषेधित क्षेत्रमा ड्रोन उडाउने वा अनुमति दिनेलाई गृह मन्त्रालयले कारबाही गर्ला त? कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। कोरोना महामारीले उद्योग व्यवसाय र रोजगारी प्रभावित हुँदा पनि सरकारको राजस्वमा खासै प्रभाव परेन। यो आर्थिक वर्ष 7 महिनामा आन्तरिक राजस्व विभागले लक्ष्यको 96% राजस्व उठाएको छ। तर इमान्दारीपूर्वक कर बुझाउने करदाताको लागि सरकारले छुट र सहुलियतका कुनै कार्यक्रम ल्याएको छैन। उद्योगी व्यवसायीलाई छुट र सहुलियत ब्याजका कार्यक्रम ल्याएको सरकार निम्न र मध्यम वर्गलाई भने निचोर्ने मात्रै काम गरिरहेको छ। आन्तरिक राजस्व विभाग मातहत चालु आर्थिक वर्ष माघसम्म 2 खर्ब 33 अर्ब राजस्व उठाउने लक्ष्य थियो। उसले यस अवधिमा 2 खर्ब 24 अर्ब उठाइसकेको छ, अर्थात् लक्ष्यको 95.9% कर असुलिसकेको छ। व्यक्तिगत आयकरतर्फ मात्र 45 अर्ब रुपियाँ सङ्कलन भएको छ। यो रकम गत आर्थिक वर्षको 7 महिनाको तुलनामा 4.5 अर्ब बढी हो। यस्तै 7 महिनामा व्यक्तिगत पुँजीगत लाभ कर 11 अर्ब 81 करोड उठेको छ, जुन अघिल्लो वर्षभन्दा 87% बढी हो। माघ महिनामा त लक्ष्यभन्दा 11% बढी कर सङ्कलन भयो। महामारीले आक्रान्त भए पनि गरी खाने वर्गले कर इमान्दारीपूर्वक तिरेको यसबाट प्रष्ट हुन्छ। महामारीका बावजुद लक्ष्य प्रभावित नभएकामा विभागका अधिकारीहरू हौसिएका छन्। पहिलो 7 महिनाको अवधि अर्थात् माघ मसान्तसम्मको लागि 233 अर्ब 51 करोडको राजस्व लक्ष्य तोकेकोमा हामी 223 अर्ब 93 करोड अर्थात् लक्ष्यको 95.9% हामी राजस्व सङ्कलन गर्न सफल भएका छौँ। यो अहिलेको कठिन परिस्थिति र राजस्वका विभिन्न क्षेत्रहरूमा आएको विभिन्न समस्याहरू, आर्थिक गतिविधिमा आएको सङ्कुचनका बावजुद पनि हामीले जुन किसिमले राजस्व लक्ष्य सङ्कलन गर्न सफल भएका छौँ, यसलाई हामीले उत्साहजनकै रूपमा लिएका छौँ। निजी क्षेत्रमा काम गर्ने श्रमिकले पारिश्रमिकको 1 देखि 36% कर तिर्दै आएका छन्। करदाताले इमान्दारीपूर्वक कर तिरे पनि उनीहरूलाई सरकारले कुनै क्षेत्रमा पनि छुट र राहत दिएको छैन। उद्योगी व्यवसायलाई सहुलियत कर्जा र कर्जाको पुनः संरचना गरेर राहत दिएको सरकारले खास गरी निम्न र मध्यम वर्गका करदातालाई निचोर्ने काम मात्र गरिरहेको छ। त्यति मात्र होइन, उनीहरूमाथि म्यादभित्र नतिरेको भनेर जरिवानाको दण्ड पनि वर्षाइरहेको छ। 36% जरिवानाकै त्रासले करदाता सवारी साधनको नवीकरण र जाँचपास गराउन दिनै माया मारेर लाइनमा बस्न बाध्य छन्। सरकारी कर्मचारीलाई महँगी र पोसाक भत्ता बाँड्नेदेखि बिमा सुविधा तथा उद्योगी व्यवसायलाई अनेक सुविधा दिएको सरकार किन निम्न र मध्यम वर्गलाई निचोर्न मात्रै खोज्छ त? कर मामिलाका विज्ञ लोक कल्याणकारी सोचकै अभावले यो सब भइरहेको ठान्छन्। सेवा सुविधा चाहिँ मान्छेले पाएको छैन, पाउनु पर्ने तहमा, तर त्यो करको व्यवस्था भनेको अनिवार्य भएको र भुक्तानी गर्नुपर्ने नै भएको र उनीहरूले लाउने खाने र अत्यावश्यक वस्तु र सेवामा खर्च गर्नुपर्ने कारणले गर्दा चाहिँ नि कर चाहिँ तिरिराख्नु परेको अवस्था र सेवा शुल्क यो सेवा प्राप्त गर्ने कुरामा चाहिँ जुन पाउनुपर्ने गुणस्तरीय दिगो किसिमले समयमा समुचित मूल्यमा नपाएको अवस्था सिर्जना भएको। करदाताले अप्ठ्यारो अवस्थामा राहत त पाएका छैनन् नै, उनीहरूले तिरेको करको सरकारले सही सदुपयोग पनि गरिरहेको छैन। महामारीमा खाइ नखाइ तिरेको कर सरकारले भूमि आयोग, युवा परिषद लगायतका नाममा कार्यकर्ता भर्ती गरेर दुरुपयोग गर्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ सुमन पन्थ, काठमाडौँ।
अब बाँकी समाचार। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। यो दिन सरस्वतीको पूजा गरी विद्या र बुद्धि बढ्ने विश्वास छ। त्यही कारण देशभरका सरस्वती मन्दिरमा बिहानैदेखि पूजाआजा गर्नेको भिड लाग्यो। बालबालिकालाई आजकै दिन अक्षर सिकाउने चलन समेत छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ माघ शुक्ल पञ्चमीको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको हनुमान ढोका दरबारको नासल चोक पुगेर वसन्त श्रवण गरेकी छन्। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटाले पनि वसन्त श्रवण गरेका छन्। कार्यक्रममा मन्त्री, संवैधानिक निकायका पदाधिकारी लगायत विशिष्ट व्यक्ति पनि सहभागी थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले प्रस्तुत गरेको 3 वर्षे कामको विवरण तपाईलाई कस्तो लाग्यो? ए उत्साहजनक, बी सामान्य र सी यथार्थभन्दा भिन्न। जनमतको नतिजा यस्तो छ। ए उत्साहजनकमा 25%, बी सामान्यमा 18% र सी यथार्थभन्दा भिन्नमा 57% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कर असुल्न सक्रियता देखाउने सरकारले गरेखाने वर्गलाई राहत दिन किन रुचि नदेखाएको होला? ए नियमित खर्चको चाप, बी कल्याणकारी सोचको अभाव र सी नियत नै निचोर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली काङ्ग्रेसले बैतडीको डिलासैनीमा आफ्ना नेता कार्यकर्तामाथि भएको आक्रमणप्रति आपत्ति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेकपाका कार्यकर्ताले नेपाली काङ्ग्रेसको कार्यक्रम बिथोल्न डिलासैनीमा ढुङ्गामुढा प्रहार गरेको भन्दै निन्दा गरेको हो। विज्ञप्ति जारी गर्दै सत्ता अनुवाद नदेखाउन नेकपालाई काङ्ग्रेसले चेतावनी समेत दिएको छ। आक्रमणबाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य NP साउद सहित 3 जना घाइते भएका छन्। कार्यक्रममा सहभागी हुन साउद सहित नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महर, नेत्री डिला सङ्ग्रौला त्यहाँ पुगेका थिए। कार्यक्रम सञ्चालन भइरहेकै बेला ठूलो सङ्ख्यामा नेकपाका कार्यकर्ता नेपाली काङ्ग्रेस प्रवेश भएपछि ढुङ्गामुढा प्रहार भएको नेवी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महराले जानकारी दिए। ओली समूहका बैतडी अध्यक्ष सुरेन्द्र पालका छोरा मुकेश पालको नेतृत्वमा आएका नेकपा कार्यकर्ताले सभास्थलमा ढुङ्गामुढा गरेका थिए। अब जनताको आवाज। हामीले कपिलवस्तुमा सोधेका छौँ, जगदीशपुर तालमा आगन्तुक चरा बढाउन के गर्नु पर्ला? जनताको आवाज। देशी साउन्डहरूको त्यस्तो विस्तार नभएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो अथवा चरालाई त्यस्तो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। चराहरूको आवागमन कम हुनुको पछाडि यसलाई पर्यटकीय स्थल बनाउनका लागि सिँगार्ने र सजाउने क्रममा भएका मानवीय त्रुटिहरू हुन्। टिप्पा टट्टाहरू टराकहरू चलिराखेका छन् धेरै। होहल्ला पनि गर्नु भएन, धेरै डुङ्गाहरू पनि चलाउँदा पनि तर्सिन्छ। पर्यटन सँगसँगै पनि अब बोटिङ पनि चलाउनु पर्यो र चरालाई पनि संरक्षण गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामी रह्यो भने त्यही अन्तर्गत काम गर्यो भने चाहिँ हामी भोलिको दिनमा राम्रो चराहरू पनि यही ठाउँमा रोक्न सकिन्छ। ध्वनिको प्रदूषणको कारणले पनि हो, अनि यहाँ नगरमा मान्छेहरूको जति भिडले गर्दा पनि हो चराहरू कम आएको। साइकलहरू हिँड्दाखेरि पनि अलिकति डरले गर्दाखेरि अलिक कम भएको हुनसक्छ। अव्यवस्थित मानिसहरूको आवत जावत, ध्वनि प्रदूषण र ढुङ्गालाई पनि व्यवस्थित रूपले सञ्चालन गर्न सक्यो भने पाहुना चराहरूको आगमन हुने थियो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 2-1 गोल अन्तरले हराएको छ।
चन्द्रपुरको जितमा रजनी ठोकर र दिलकुमारी राणाले एक गोल गरे। चौधरीगढीका लागि 1 गोल मनिता तामाङले गरेकी हुन्। रजनीले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै चन्द्रपुरलाई अग्रता दिलाएकी थिइन्। 66औं मिनेटमा दिलकुमारले गोल गर्दै अग्रता दोब्बर पारिन्। त्यसको 2 मिनेटपछि मनिताले 1 गोल फर्काइन्। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र चन्द्रपुर विजयी भयो। जितपछि चन्द्रपुरले 11 खेलबाट 9 अङ्क जोडेको छ। लिगमा तेस्रो खेल जितेको चन्द्रपुर 6औं स्थानमा छ। लगातार 11औं हार बेहोरेको चौधरीगढी अङ्कविहीन रहँदै लिगको पुछारमा छ। नेपाली राष्ट्रिय महिला टिमकी स्ट्राइकर सावित्रा भण्डारी करिब 1 वर्ष मैदान बाहिर रहने भएकी छिन्। घुँडामा गम्भीर चोट लागेपछि एपीएफ क्लबकी सावित्राले करिब 1 वर्ष फुटबल नखेल्ने भएकी हुन्। जारी राष्ट्रिय महिला लिग अन्तर्गत सोमबार भएको नेपाल पुलिस क्लब विरुद्धको खेलमा उनको दायाँ घुँडामा चोट लागेको थियो। एमआरआई रिपोर्टले एन्टेरियर क्रुसिएट लिगामेन्ट च्यात्तिनुका साथै अन्य चोट देखाएको छ। पुलिसकी गोलकिपर उषानाथ अघि बढेको स्थितिमा गोल गर्ने प्रयास गर्दा उनलाई चोट लागेको थियो। खेलको 69औं मिनेटमा चोट बोकेकी सावित्राको करिब 10 मिनेट मैदानमा उपचार गरिएको थियो। खेल्न असमर्थ जनाएपछि 79औं मिनेटमा उनको स्थानमा रबिना गोलेले खेलाइएको थियो। त्यसपछि सावित्रालाई अस्पताल लगिएको थियो र एमआरआई जाँचबाट घुँडाको शल्यक्रिया गर्नुपर्ने देखिएको छ। जारी लिगमा सावित्राले 10 खेलमा 43 गोल गरेकी छन्। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी विवरण। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।